हुन्छ सबलाई प्रेमी जय मसीह। अब हामी थोरै समय परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यसै त कृपया हजुरले मसँग खोल्ने प्रकाशित वाक्यको किताब 1 अध्याय, प्रकाशित वाक्यको किताब 1 अध्यायको हामी पढ्नेछौँ। 9 पदलाई हामी पढ्नेछौँ। प्रकाशित वाक्यको किताब 1 अध्यायको 9 पदलाई हामी पढ्नेछौँ। कृपया हाम्रो भाइले पढिदिनुहुनेछ। भाइ पढिदिने। म योहन्ना जो तिमीहरूको भाइ हुँ र सङ्कष्टमा र यीशु ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ परमेश्वरको वचनका निम्ति र यीशु ख्रीष्टको गवाईको निम्ति पत्मोस भन्ने टापुमा थिए। अब हामी एउटा भाग पढ्नेछौँ। कृपया आउनुहोस् दया गरिकन। यही प्रकाशको किताब 3 अध्यायको हामी 14 देखि लिएर हामी 22 पदसम्म त नभनौँ, हामी 19 पदसम्म हामी पढ्नेछौँ। प्रकाशित वाक्यको किताब 3 अध्यायको 14 देखि लिएर 19 पदसम्म हाम्रो भाइले पढिदिनुहुनेछ। कृपया भाइ यसलाई पनि पढिदिने। अनि लाउडेसियामा भएका मण्डलीका दूतलाई लेख। आमेन। विश्वासयोग्य र सत्य साक्षी परमेश्वरको सृष्टिका मूल्य भन्छन्। तिम्रो कामहरू म जान्दछु। तिमी न त तिमी चिसो न ताता छौ। तिमी चिसा अथवा ताता भएका भाइ पनि हुने थियो। यसरी तिमी न चिसा छौ न ताता तर मन तातो भएको हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। किनभने तिमी भन्छौ म धनी छु धनवान पनि भएको छु र मलाई कुनै कुराको खाँचो छैन। तर तिमी अभागी दयनीय कंगाल अन्धान र अंगाल एकदमै नाङ्गा छौ भनिकन जान्दैनौ। म तिमीलाई सल्लाह दिन्छु धनी हुनलाई मबाट आगोले शुद्ध पारेको सुन किन अनि वस्त्र पहिरनलाई आफ्नो नाङ्गोपनको शर्म नदेखिनलाई सेतो वस्त्र किन र देख्नु सक्नलाई आफ्ना आँखाहरूमा मलम लगाऊ। जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु पनि र ताडना दिन्छु। यसकारण जोसिलो हौ र प्रस्ताव गर। हामी प्रार्थना गर्नेछौँ। जिउँदो विश्वास योग्य प्रभु, तपाईलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ प्रभु अति प्रेमी हुनुहुन्छ। तपाईँ प्रभुको वचनद्वारा हामीलाई शिक्षा दिइरहनु भएको छ, सल्लाह दिइरहनु भएको छ, चेतावनी दिइरहनु भएको छ, सान्त्वना तपाईँले दिइरहनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। सानो जुन थिस्लोनिकामा भएका प्रिय जो युकेमा छन्, आजको दिनसम्म यहाँलाई लगातार यो सेवा गर्न तपाईँले साथ दिनुभएको छ। तपाईँले छोड्नु भएको छैन, तपाईँले त्याग्नु भएको छैन। सबै प्रकारको स्थितिमा पनि तपाईँ प्रभुको अनुग्रह यस मण्डलीप्रति पनि रह्यो र आज हामीलाई बेला बखत यसरी यहाँहरूसँग जोडिकन यो सेवा सङ्गति गर्ने तपाईँले हामीलाई समय दिनुभयो र आज म पनि तपाईँ प्रभुको चरणमा आएको छु। यहाँका प्रियहरूसँग मिलिकन आज हामीले तपाईँ प्रभुको गीत हामीले गायौँ। अब वचनको निम्ति आएका छौँ। प्रभु यो वचन त दिने तपाईँ हुनुहुन्छ, यसै त तपाईँले वचन दिनुहोस्। प्यारो प्रभु परमेश्वर पिता, जुन कुरो तपाईँले बताउनु चाहनु भएको छ कुनै पनि कुरो नरोकिएका हुन्। चेतावनी छन् भने चेतावनी हामीलाई दिनुहोस्। शिक्षा चाहेको छ भने हामीलाई शिक्षा दिनुहोस्। हामीलाई सान्त्वना चाहेको छ भने प्रभु तपाईँले हामीलाई सान्त्वना दिनुहोस्। तपाईँलाई बिन्ती नि प्रार्थना गर्छौँ। यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तपाईँ प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ। तपाईँले बाँधी दिइबक्सिनुहोस्। नेटवर्कको कुनै प्रब्लम नभएको होस्। गोसेन बेलबारीको प्यारो प्रभु परमेश्वर पिता फेसबुक पेजबाट पनि यो वचन प्रचार भइराखेको छ। तपाईँ प्रभुले सहायता गर्नुहोस्। सबैले तपाईँ प्रभुको वचन बुझ्न सकेका होस्, जान्न सकेका होस् र मसँग पनि तपाईँले बात गरिदिइबक्सिनुहोस्। प्रभु यो थोरै समय हाम्रो निम्ति अति आशिषित बनोस्। तपाईँलाई यही अनि बिन्ती अनि प्रार्थना गर्छौँ। अहिले तपाईँ प्रभुको वचन सुन्छन्, भोलि पर्सि जहिले पनि सुन्छन्, सबैले यस वचनद्वारा जीवन पाउन सकेका होस्।
तपाईँलाई हामी यही प्रार्थना नि बिन्ती गर्दछौँ। मलाई क्रुसको पछाडि लुकाइकन तै प्रभु अघि आइकन बात गरिदिनुहोस्। प्रभु तै प्रभु बाटाको सहायता र अनुग्रह चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनिग्रहण गर्नुहोस्। आमेन। हजुरहरू जान्नुहुन्छ, बिता समयदेखि नै एउटा विषयमा हामीले वचन प्रचार गरिराखेका छौँ अथवा चर्चा तपाईँ र मैले गरिराखेको छौँ। आज जुन समयमा तपाईँ र म आइपुगेका छौँ, यो समयमा सबैभन्दा बढी सुनिने खबरहरू भनौँ, सुनिने शब्दहरू अनि चर्चा परिचर्चा गरिने कुराहरू चाहिँ शब्दहरू चाहिँ के रहेको छ भन्दाहुँदी चाहिँ सबैभन्दा बेसी न्युजमा हामी सुन्छौँ, मोबाइलमा आज हामी देख्छौँ कि कोरोना भाइरस भनिकन घरिघरि मान्छेले भनिराखेको छ। यो कस्तो खालको भाइरस आयो, कहाँबाट आयो भनिकन भनिराखेको छ। अर्को लकडाउन कि लकडाउन भनिराखेको छ। तेस्रो क्वारेन्टाइन भनिकन आज भनिराखेको छ। अनि बिता समयदेखि नै हजुरले जान्नुहुन्छ, यही विषयमा आज हामीले प्रभुको वचनहरू सुनिराखेका छौँ। आज तपाईँ र म कयौँ महिनौ बितिसक्यो, तपाईँ र म पनि लकडाउनमा छौँ। एक प्रकारको पीडा हामीमा छँदैछ, एक प्रकारको निराशा हामीमा छँदैछ, तर पनि परमेश्वरको अनुग्रह चाहिँ हामीमाथि रहेको खण्डमा आजको दिनसम्म ख्रीष्ट रहितका मान्छेले जस्तो आत्महत्या चाहिँ गर्नु परेको छैन। अनि मैले बिता समयदेखि प्रचार गरिराखेको छु। मैले परमेश्वरको वचन बाइबलबाट खोज्दै जाँदा हुँदी यस्तो 6 जना प्रभुको दासहरूलाई टिपे, जोहरू पनि लामो लामो समयसम्म परमेश्वरले उहाँलाई लकडाउनमा राख्नु भएको रहेछ। त्यो घडी हो उनीहरूले आफ्नो जीवनमा निराशको सामना गर्नु पर्यो, हो उनीहरू हताश पनि भए, आज कतिचोटि उनीहरूले हिम्मत पनि हारेका थिए, तर परमेश्वरले उनीहरूलाई सम्हालेको कुराहरू आज हामीले बिता समयमा हेरिसक्यौँ। र ती परमेश्वरको दासहरूलाई तपाईँहरूको अघि अब म फेरि रिपिट गर्ने छैन, तर आज ती 6 जना परमेश्वरका दासहरूमध्ये मैले 4 जनाको विषयमा अघिबाट नै प्रचार गरिसकेको छु। र आज चाहिँ छोटकारीमा म 5औं परमेश्वरको दासलाई तपाईँहरूको नजिकमा ल्याउन चाहन्छु, जो पनि धेरै लामो समयसम्म लकडाउनमा परेको छ। अनि ती परमेश्वरको दासको नाम चाहिँ के हुन् अनि को हुन् भन्दा हुँदी अघि तपाईँ र मैले पढ्यौँ। ती परमेश्वरका दास चाहिँ परमेश्वरको अति नै प्रिय चेला, जसको नाम चाहिँ यूहन्ना हो, जसको सम्बन्धमा तपाईँ र मैले प्रकाशित वाक्यको किताब 1 अध्यायको 9 पदमा हामीले पढ्यौँ। कृपया भाइ तपाईँले यस भागलाई फेरि पढिदिनुहोस्। म यूहन्ना जो तिमीहरूको भाइ हो, म चाहिँ तिमीहरूको भाइ हो, सानो भाइ हो म, अनि संकष्टमा र यीशु ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हो, परमेश्वरको वचनका निम्ति र यीशु ख्रीष्टको गवाईको निम्ति पत्मोस भन्ने टापुमा थिए। र परमेश्वरको दास यूहन्ना पनि यो जग्गामा एउटा पत्मोस भन्ने टापुमा चाहिँ उनी यस जग्गामा लकडाउनमा परेको हामी देख्छौँ, अथवा परमेश्वरले उनलाई लकडाउनमा राखेको हामी देख्छौँ। र अब उनको सम्बन्ध लिएर म तपाईँहरूको बिचमा 3वटा कुरा हामी छोटो चर्चा हामी गर्नेछौँ। सबैभन्दा पहिलो कुरो चाहिँ प्रभुको दास अथवा प्रभुको चेला यूहन्ना चाहिँ वास्तवमा चाहिँ को थिए, पहिलो कुरा आज हामी हेर्नेछौँ। दोस्रो कुरा हामी हेर्नेछौँ उनी यो प्रकारको पत्मोस भन्ने टापुको लकडाउनमा उनको अवस्था चाहिँ कस्तो थियो, दोस्रो कुरा हामी हेर्नेछौँ। अनि तेस्रो कुरा चाहिँ हामी के हेर्नेछौँ भन्दा हुँदी परमेश्वरले प्रभुको चेला यूहन्नालाई चाहिँ यत्रो लामो लामो समयसम्म एउटा कष्टदायक पीडादायक लकडाउनमा परमेश्वरले राख्नुभयो, अनि परमेश्वरले उनलाई यो लकडाउनमा राख्नुको उद्देश्य चाहिँ के थियो, यो कुरोलाई हामी छोटो चर्चा हामी गर्नेछौँ। अनि हामी प्रार्थनामा हामी जानेछौँ। सबैभन्दा पहिलो कुरा, परमेश्वरको चेला यूहन्ना चाहिँ को थियो त? हामीले जान्दछौँ, परमेश्वरको वचन बाइबलमा हामी लेखेको कुरा हामी पाउँछौँ। परमेश्वरको चेला यूहन्ना चाहिँ परमेश्वरको अति नै प्यारो चेला थिए भनिकन परमेश्वरको वचनमा लेखेको छ। बिलोवर्ड भन्ने शब्द अङ्ग्रेजीमा प्रयोग गरेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। त्यति मात्रै नभएर उनी चाहिँ कस्तो खालको चेला थियो रे भन्दा हुँदी परमेश्वरको वचनमा लेखिएको कुरा हामी पाउँछौँ। परमेश्वरको छाती छोड्दै नछोड्ने, परमेश्वरको काख छोड्दै नछोड्ने चेला थिए भनिकन लेखेको छ। भाइ पढिदिनुहोस् दया गरिकन, सायद यूहन्नाको किताब 13 अध्यायको 23 पदमा हुनुपर्छ। भाइ दया गरी पढ्नुहोस्।
अब उहाँका चेलाहरूमध्ये उहाँका चेलाहरूमध्ये एकजना जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो येशूको छातीमा अडेसिएर बसेका थिए। हेर्नुहोस् त, चेलाहरूमध्ये एकजना जसलाई यीशुले अति नै प्रेम गर्नुहुन्थ्यो। परमेश्वरको प्रेम, प्रभु यीशु ख्रीष्टको माया पाएको चेला थियो। परमेश्वरले अति नै उसलाई छाती दिएको, छातीमा अडेसिरहन्छ। परमेश्वरको छातीभित्र कति माया छ, कति त्यो मायाको तौल पनि उसले गरेको हुनुपर्छ यस जग्गामा। यस्ता उनी चेला थिए। त्यति मात्रै नभएर उनी चाहिँ कस्ता चाहिँ परमेश्वरको चेला थिए अरे भन्दा हुँदै प्रभुको वचनमा लेखिएको छ, अरू चेलाहरूमध्ये सबैभन्दा विश्वास गरेको, ट्रस्ट गरेको चेला थियो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। जसले गर्दा हुँदै प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिसके पश्चात आफ्नो आमालाई जिम्मा दिन्छ, ए नारी, म त क्रुसमा झुन्डिएको छु, अब त तिमीसँग मेरो भेट हुँदैन होला, अबदेखि उता यो है तिम्रो छोरा भनिकन जिम्मा दिएको कुरा हामी देख्छौँ। एउटा विश्वास गर्ने लायकको चेला थियो रहेछ नि त। भाइ पढ्नुहोस् त 19 अध्याय यूहन्नाको किताब सायद 26 पद हुनुपर्छ, दयागरी पढ्नुहोस्। यसकारण जब येशूले आफ्नी आमा र त्यस चेलालाई जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो छेउमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, हे नारी, हेर्नुहोस् तपाईँको छोरो। हेर्नुहोस् तपाईँको छोरो। यति दामी चेला रहेछौ हामी भन्न सक्छौँ। सबैभन्दा पहिलो प्रभुको प्यारो चेला उनी थिए। दोस्रो, प्रभुको छाती छोड्दै नछोड्ने, प्रभुको छातीमा टाँसिरहने, यद्यपि जीवनमा विपत्ति किन नआओस् भनौँ, जस्तै परिस्थिति किन नआओस्, परमेश्वरको छाती भनेपछि अघि नै गएर आज ढल्किहाल्ने चेला उनी हुन्थे। त्यति मात्रै कहाँ हो र, परमेश्वरले विश्वास गरेको, प्रभु यीशु ख्रीष्टले बोल्यो क्रुसबाट 7वटा शब्द, एउटा शब्द चाहिँ त्यो उसको आमाको लागि थियो, म त छुइनँ आमा, अब तिम्रो यो है चेला, यो है तिम्रो छोरा, यसलाई म विश्वास गर्छु, कारण यो मेरो छातीमा सदैव ढल्किरहने हो, आज यो मेरो प्यारो चेला हो, यसले अवश्य पनि तपाईँलाई हेर्छ, यसले जीवनमा तपाईँलाई दुःख दिँदैन। एउटा विश्वास गरिएको चेला उनी थिए। कि तपाईँ र म पनि परमेश्वरको चेला हौँ? हामी परमेश्वरको सेवा हामीले गरिराखेका छौँ कि तपाईँ र म यूहन्ना परमेश्वरको दास जस्तो छौँ? परमेश्वरले तपाईँ र मलाई विश्वास गर्न सकिराखेको छ त आज परमेश्वरले तपाईँ र मलाई आमा रूपी मण्डली जिम्मा दिएको छ, तर के परमेश्वरमा तपाईँ र म विश्वासयोग्य छौँ? पहिलो कुरा हामीले हेऱ्यौँ। अब दोस्रो कुरा हामी हेर्नेछौँ। परमेश्वरको दास यूहन्ना यो जग्गामा लकडाउनमा परेको छ अनि इतिहासमा लेखिएको रहेछ। इतिहासमा हामी पाउँछौँ कि उनी लकडाउनमा लगभग 62 देखि लिएर 64 इयर्सको बिचमा उनी चाहिँ लकडाउनमा परेका थिए भनिकन इतिहासमा हामी पाउँछौँ। अनि यो लकडाउनबाट निस्कँदाखेरि चाहिँ लगभग उसको उमेर 94-95 पुगिसकेको थियो भन्ने कुरा पाइँदो रहेछ। त यति लामो समय, एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, कति धेरै लामो समय आज हामी देख्छौँ उनी यो प्रकारको लकडाउनमा परेको। त हामी हेर्नेछौँ उनको अवस्था चाहिँ कस्तो थियो यो लकडाउनमा। के तपाईँ र म जस्तो यसरी आरामले सेवा बस्न सक्ने स्थिति उनको थिए? के तपाईँ र म जस्तो हाँसिरहन पाएको थियो उसले? के तपाईँ र म जस्तो खुसी रहन सकेका थिए त्यो समयमा? परमेश्वरको वचन बाइबल हामी पाउँछौँ यो लकडाउनमा उसको अवस्था चाहिँ अति नै माया लाग्दो रहेछ। 5वटा अवस्थालाई हामी हेर्छौँ। सबैभन्दा पहिलो भाइ, फेरि तपाईँले 1 अध्यायको प्रकाशित वाक्य 9 पद पढिदिनुहोस्। म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कष्टमा। पहिलो उनको अवस्था चाहिँ कस्तो रहेछ भन्दा हुँदी सङ्कष्टपूर्ण अवस्थामा उनी छन्। सङ्कष्ट भन्ने कुरा जसले आफ्नो जिन्दगीमा सामना गरेको छ उसलाई थाहा हुन्छ यो सङ्कष्ट भन्ने कुरा चाहिँ के हो। सङ्कष्ट भन्ने कुरा बाजा बजाउँदै आउँदैन, सङ्कष्ट भन्ने कुरा गीत गाउँदै आउँदैन। मान्छेको जिन्दगीमा एक्कासी त्यो सङ्कष्टपूर्ण समय आउँछ, त्यति बेला मान्छेले आफूलाई सम्हाल्नु नसक्दा आफ्नो जिन्दगीको आत्महत्या गर्छ। त्यति बेला मान्छेले आफूलाई सम्हाल्नु नसक्दा आज मान्छेहरू डिप्रेसनमा पनि पुग्छन्। त्यति बेला मान्छेले आफूलाई नसम्हाल्नु नसक्दाखेरि त्यति बेला मान्छे पगलाधरी पनि हुन सक्छ। परमेश्वरको दास जसले के गल्ती गरेको थियो, उसले के पाप चाहिँ गरेको थियो,
ऊ यस्तो खालको स्थितिमा परेको छ लकडाउनमा। यद्यपि उनी परमेश्वरको प्यारो चेला थियो त अन्त। उनी त एकदमै परमेश्वरको छातीमा सुतिरहने चेला थिए, परमेश्वरमा विश्वास गरिएको चेला थिए उनी। तर ऊ आज एक प्रकारको सङ्कष्टपूर्ण अवस्थामा उनी यस जग्गामा छ। तपाईँ र मेरो हृदयमा प्रश्न उठ्ला, अरे मैले राम्रै जीवन जिएको हो त, ममा सम्पूर्ण प्रकारले परमेश्वरलाई मैले आदरै दिएको हो त, मैले भने जस्तो भेटी लगाएकै हो, दशंश पनि मैले दिएको हो, परमेश्वरलाई मैले प्रेम नै गरेको हो त, तर किन आज म यस्तो विपत्तिमा छु, किन यस्तो खालको सङ्कष्टमा छु? तपाईँ र मेरो हृदयभित्र पनि हुनसक्छ प्रश्न उठिसकेको छ। यो प्रश्नको उत्तर एकछिनपछि हामी हेर्नेछौँ। पहिलो उनको अवस्था। दोस्रो उनको अवस्था चाहिँ अङ्ग्रेजीमा जो तपाईँलाई मैले पढ्यौँ प्रकाशित वाक्य किताब 1 अध्यायको 9 पदमा, अङ्ग्रेजीमा चाहिँ यो सङ्कष्ट भन्ने ठाउँमा चाहिँ ट्रिब्युलेसन भनिकन लेखिएको कुरा हामी देख्छौँ, जसलाई चाहिँ तपाईँ र मैले डिक्सनेरीमा तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ कष्ट भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। भन्नुको अर्थ चाहिँ उनको अवस्था चाहिँ कस्तो रहेछ भन्दा हुँदै चाहिँ कष्टपूर्ण अवस्था। तपाईँ र म जस्तो सुख सुविस्ता छैन, कष्ट छ, उसको शरीरमा पीडा छ, उसलाई दुखाइ छ। दोस्रो उनको अवस्था कष्टपूर्ण अवस्थामा छ, कष्टपूर्ण अवस्था। यो भयो दोस्रो। तेस्रो उनको अवस्था चाहिँ कस्तो रहेछ भन्दा हुँदै नि भाइ, तपाईँले तल्लो भागलाई पढिदिनुहोस् त, परमेश्वरको वचनका निम्ति भन्ने भागदेखि लिएर परमेश्वरको वचनका निम्ति, परमेश्वरको वचनका निम्ति र येशू ख्रीष्टको गवाहीका निम्ति, गवाहीका निम्ति पत्मोस भनिने टापुमा थिए। पत्मोस भन्ने टापुमा थिए। यो जुन चाहिँ पत्मोस भन्ने टापुको नामको अर्थ रहेछ मरणशील भनेको रहेछ। फेरि भनिराखेको छु, पत्मोसको नामको अर्थ चाहिँ मरणशील। भन्नुको अर्थ चाहिँ ऊ जिउँदै मरेको अवस्थामा उसको जिन्दगी थियो, जिउँदै मरणशील अवस्थामा, कहाँ जाने जग्गा पनि छैन, के गर्ने जग्गा पनि छैन। आज जिउँदै मरिगएको अवस्थामा, जिउनु न मर्नुको अवस्थामा उसको जिन्दगी रहेछ यो पत्मोस भन्ने टापुमा। कस्तो माया लाग्दो अवस्था छ यस जग्गामा, कस्तो जग्गामा परमेश्वर उसलाई राख्नु भएको हो। तपाईँ र मेरो हृदयमा प्रश्न उठ्न सक्छ। यो भयो चौथो अवस्था। अब पाँचौँ उनको अवस्था चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ यो पत्मोस भन्ने जग्गा, पत्मोस भन्ने जुन चाहिँ आइसल्यान्ड टापु छ, जब तपाईँ र मैले इतिहासमा हामीले हेर्छौँ, हिस्ट्रीमा जब तपाईँ र मैले हेर्छौँ, यो जग्गा चाहिँ कस्तो खालको जग्गा रहेछ अरे भन्दा हुँदै नि ढुङ्गै ढुङ्गा भएको बाँझो अनि उजाड जग्गा भनिकन त्यस जग्गामा हामी पाउँछौँ। भन्नुको अर्थ उनी यस्तो खालको जग्गामा छ जुन जग्गामा ढुङ्गै ढुङ्गा छ, जुन जग्गा ब्यारेननेस छ, बाँझो नै बाँझो छ, जुन जग्गामा सम्पूर्ण प्रकारले उजाड जग्गा छ। र इतिहासले भन्छ उसको लागि सुत्नका निम्ति कुनै बेड थिएन, उसको निम्ति बस्नलाई कुनै कुर्सी चियरहरू थिएन। नाङ्गो आकाशमा, नाङ्गो आकाशमा त्यो कालो न कालो रक्की ल्यान्ड, रक्की भूमिमा ऊ सुत्नु पर्ने थियो भनिकन कस्तो कष्ट हो यो। नाङ्गो आकाश छ, उसको लागि छाना छैन घरको निम्ति, आज उसको निम्ति केही कुरो पनि छैन त्यो नाङ्गो आकाशमा। आज उसको निम्ति कुनै डनलप छैन सुत्नुको लागि, त्यो चित्तो त्यो एकदमै चुचो चुचो ढुङ्गाहरूको बिचमा एउटा उजाड जग्गामा आज उनी सुत्न पर्ने थियो। कस्तो दुःख, कस्तो दुःख। उसको यो पाँचौँ अवस्थालाई हामी देख्छौँ। यस्तो प्रकारको पीडामय जग्गामा, पीडामय लकडाउनमा उनी परेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यो जग्गामा कुनै विश्वासीले उसलाई फोन गरिकन तपाईँ कस्तो हुनुहुन्छ सोध्ने कुनै माध्यम नै थिएन। उसलाई एक गिलास पानी दिने मान्छे त्यस जग्गामा छैन, उसलाई के तिमीले खायौ भनेर सोध्ने मान्छे छैन यस जग्गामा। त्यति मात्रै कहाँ हो र, आज उसलाई उत्साह दिने मान्छे यस जग्गामा छैन। यो जग्गामा को छ? रोमी साम्राज्यमा सबैभन्दा डरलाग्दो पापी, सबभन्दा डरलाग्दो क्रिमिनलहरूलाई बन्दी बनाइकन राख्ने जग्गा थियो पत्मोस टापु। उसलाई उत्साह दिने मान्छे छैन यस जग्गामा। आज आफ्नो हृदयको पीडा साट्ने मान्छे यस जग्गामा छैन। कस्तो दुःख हो यो, कस्तो पीडा हो यो, कस्तो कष्ट हो यो। यो प्रकारको 5 प्रकारको अवस्थामा उनी यस लकडाउनमा यस जग्गामा परेको कुरा हामी देख्छौँ। 1 वर्ष होइन, लामो समयसम्म उनी बसेको कुरा आज हामी देख्छौँ। दोस्रो कुरा तपाईँ र मैले हेऱ्यौँ, हो तपाईँ र म आज लकडाउनमा छौँ, के पीडा तपाईँ र ममा छ, तर एकले एकअर्काको दुःख साट्न पाएका छौँ त अहिले हामीहरू।
एकले एक अर्कालाई उत्साह दिन पाएको छौँ त यसरी वचनहरूद्वारा। एकले एक अर्काको मार्ग बुझ्न सकिराखेको छौँ, हामीले प्रार्थना गर्न सकिराखेको छौँ, परमेश्वरको घरमा पनि तपाईँ र म जान परिराखेका छौँ। तर पनि प्रभुको जनहरू आज ब्याकस्लाइड हुँदैछ भनिकन भन्छ। एकजना मेरो साथीले यदि उनी अर्को चर्चका हुन्, उसले मलाई घरिघरि फोन गरेर भन्छ यतिजना ब्याकस्लाइड भइसक्यो, मेरै मण्डलीको 5 जनाले प्रभुलाई, 5 घरले प्रभुलाई छोडिसक्यो भनिकन बताउँदछ। र तपाईँ र मैले यी प्रभुको दासहरूलाई हेरिकन तपाईँ र म खुसी हुनुपर्छ। हो, हामी लकडाउनमा छौँ, तर प्रभुको दासहरू जस्तो कष्ट र पीडामै लकडाउनमा तपाईँ र म छैनौँ। दोस्रो कुरा हामीले हेऱ्यौँ। अब तेस्रो कुरा हामी हेर्नेछौँ। परमेश्वरले प्रभुको दास योनालाई यस्तो पीडादायक लकडाउनमा राखिकन परमेश्वरको के उद्देश्य थियो? परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ, परमेश्वरले प्रभुको चेला, अति नै प्यारो चेला योनालाई यो लामो समयसम्म लकडाउनमा राखिकन परमेश्वरले उनलाई 7वटा कुराहरू देखाएको कुरा हामी देख्छौँ। यो बडो चाखलाग्दो कुरा छ, ध्यान दिएर सुन्ने, जहाँ कहीँबाट सुनिरहनु भएको छ। परमेश्वरले आफ्नै चेला, अति नै प्यारो चेलालाई यो लामो समयसम्म कष्टदायक, पीडादायक लकडाउनमा राख्नुको कारण चाहिँ के छ भन्दा हुँदै चाहिँ यस लकडाउनमा परमेश्वरले राखेर उसलाई 7वटा कुराहरू परमेश्वरको वचनमा हामी पाउँछौँ, उसलाई देखाएको कुरा हामी देख्छौँ। र आज परमेश्वरले तपाईँ र मलाई पनि यो लकडाउनमा राखिकन परमेश्वरले यी कुराहरू देखाउन चाहिराखेको छ। यी कुराहरू परमेश्वरले तपाईँ र मलाई देखाउन चाहिराखेको छ। तर आज तपाईँ र मैले बुझेका छैनौँ। तपाईँ र मेरो भित्री आँखा अन्ध भएकोले वास्तवमा परमेश्वरले देखाइरहनु भएको छ, तर तपाईँ र मैले हेरिराखेका छैनौँ। त्यो 7वटा कुरा चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ म तपाईँलाई बताइदिनेछु र हामी केही कुरो पछिबाट हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा, प्रभुको दास योनालाई लकडाउनमा राखिकन परमेश्वरले देखाएको पहिलो कुरा चाहिँ यो जग्गामा हामी पाउँछौँ। प्रकाशित वाक्यको किताबमा 7वटा मण्डली छ। यस जग्गामा एसियामा भएका 7वटा मण्डली छ। 7वटा मण्डलीको भित्री अवस्था परमेश्वरले देखाएको कुरा हामी पाउँछौँ। यदि परमेश्वरको वचन बाइबलमा पढ्दै जाँदा इफिसीको मण्डली, स्मर्नाको मण्डली, पगमुसको मण्डलीमा परमेश्वरले भन्नुभएको छ, तिमीहरू बाहिरी यति सुन्दर देखिन्छ, सम्पूर्ण प्रकारले पैसा रुपियाँ प्रशस्तै छ, धन सम्पत्ति पनि प्रशस्तै छ, तिमीहरूकोमा माया पनि म देख्दैछु, प्रेम पनि तिमीहरू देख्दछु, तिमीहरूमा धीरजी पनि म देख्दछु, तर तिमीहरूको भित्र चाहिँ यस्तो छ भनिकन बताएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ परमेश्वरले यो लकडाउनभित्र तपाईँ र मलाई राखिकन परमेश्वरले हाम्रो आफ्नो व्यक्तिगत जीवन लगायत मण्डलीको भित्री अवस्था परमेश्वरले देखाइरहनु भएको छ। आज हाम्रो मण्डली कस्तो छ, यो पहिलो कुरा। दोस्रो कुरो चाहिँ हामी यो कुरा चाहिँ हामी कहाँ पाउँछौँ भन्दा हुँदै चाहिँ प्रकाशित वाक्यको किताब 2 अध्याय अनि 3 अध्यायमा पढ्नुहोस्, हामी पाउँछौँ। दोस्रो कुरो चाहिँ परमेश्वरले उसलाई यस लकडाउनमा राखेर के कुरो देखाएको छ भन्दा हुँदै चाहिँ यो कुरो हामी प्रकाशित वाक्यको किताब 4 अध्यायमा हामी पाउँछौँ। स्वर्गमा चाहिँ परमेश्वरको कस्तो उपासना हुन्छ त्यो कुरो देखाएको कुरा हामी देख्छौँ। कस्तो दामी कुरा पो छ त यो कुरा त। स्वर्गमा कस्तो उपासना हुन्छ, यसै कारण हामी पृथ्वीमा बसिकन हामीले पनि कसरी चाहिँ अनि कस्तो प्रकारले परमेश्वरको उपासना गर्नुपर्ने त्यो कुरो सिकाएको कुरा, देखाएको कुरा हामी देख्छौँ उनलाई लकडाउनमा राखिकन। यो भयो दोस्रो कुरा। अब तेस्रो कुरो चाहिँ परमेश्वरले के कुरो देखाएको छ भन्दा हुँदै प्रकाशित वाक्यको किताब तपाईँले 5 अध्यायदेखि लिएर 14 अध्यायसम्म जब तपाईँ र मैले पढ्छौँ, त्यस जग्गामा चाहिँ के छ भन्दा हुँदै चाहिँ फ्युचरमा हुन आउने घटनाहरू देखाएको छ लकडाउनमा राखिकन। भविष्यमा के घटनाहरू घट्नेछ, भविष्यमा कस्तो कस्तो खालको दिनको सामना तपाईँ र मैले गर्नुपर्छ, त्यो कुरो उनलाई लकडाउनमा राखिकन देखाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यो भयो तपाईँ र मैले तेस्रो कुरा। चौथो कुरा चाहिँ उसलाई लकडाउनमा राखिकन परमेश्वरले के देखाएको छ भन्दा हुँदै यो कुरो चाहिँ हामी प्रकाशित वाक्यको किताब तपाईँले 15, 16 अनि 17 पदमा तपाईँले पाउनुहुन्छ। त्यस जग्गामा चाहिँ परमेश्वरको क्रोधको झलक देखाएको छ। परमेश्वरको क्रोध चाहिँ कस्तो खालको क्रोध हो, परमेश्वर चाहिँ जब क्रोध, हाम्रो प्रेमी परमेश्वर जब क्रोधमा परिणत हुनुहुनेछ त्यति बेला चाहिँ कस्तो खालको स्थिति संसारको हुन्छ। अनि परमेश्वरको दासले लकडाउनमा राखिकन यस्तो दामी दामी कुराहरू देखाएको कुरा हामी देख्छौँ। परमेश्वरको क्रोधको कचौडा कस्तो हुन्छ त्यो देखाएको कुरा हामी देख्छौँ। अनि तपाईँ र मैले जब पाँचौं कुरा चाहिँ परमेश्वरले उनलाई लकडाउनमा राखिकन के कुरो देखाएको रहेछ भन्दा हुँदै प्रकाशित वाक्यको किताब 18 अध्यायमा लेखिएको छ,
बेबिलोनको पतनको विषयमा बताएको छ। बेबिलोन भन्ने साम्राज्य, बेबिलोन एउटा यस्तो खालको शक्तिशाली देश चाहिँ कसरी पतन हुन्छ त्यो कुरो देखाएको कुरा हामी देख्छौँ। र आज यी दिनहरूमा यस्तो धेरै बेबिलोनिक मण्डलीहरू पनि छन् जो बढ्दै गइराखेको देखिराखेको छौँ। आज उनीहरू असल कुरोमा एक हुनुपर्नेमा गडबडी ल्याउने कुराहरूमा एक भइराखेका छन् उनीहरू। त यो एक प्रकारको सामर्थ्य बन्दै गइराखेको छ। तर कसरी त्यो एउटा बेबिलोनिक मण्डली पनि कसरी पतन हुन्छ त्यो कुरा परमेश्वरको दासलाई लकडाउनमा राखेर देखाएको कुरा हामी देख्छौँ। यो 5औं कुरा भयो। 6औं कुरा चाहिँ प्रकाशित वाक्यको किताब 19 अध्यायमा लेखिएको छ। मेम्नाको विवाह चाहिँ कस्तो प्रकारले हुन्छ त्यो कुरो देखाएको छ। मेम्नाको विवाहको विषयमा थुप्रै मिठा मिठा वचनहरू छ जुन सम्बन्धमा हाम्रो आदरणीय अङ्कल राजेन अनि म बिता समयमा एक ठाउँमा स्पेशल मिटिङ हामी गएका थियौँ पहाडको एउटा जग्गामा। त्यस जग्गामा हामीले मेम्नाको विवाहको सम्बन्धमा वचन हामीले सुनेका थियौँ, वचन प्रचार हामीले गरेका थियौँ। अनि यति रहस्यमय कुरा छ, परमेश्वरको दासलाई लकडाउनमा हो, कष्टदायक लकडाउनमा छ, उनी पीडामा छन् उनी, तर परमेश्वरले उसलाई मेम्नाको विवाह चाहिँ कस्तो हुन्छ, भोलिको दिनमा तिम्रो विवाह चाहिँ कस्तो हुन्छ मसँग, त्यो कुरो देखाएको कुरा हामी देख्छौँ। यो कुरा 6औं कुरा छ। अब 7औं कुरा चाहिँ यो लकडाउनमा राखिकन परमेश्वरले उनलाई देखाएको 7th कुरा चाहिँ के रहेछ भन्दा हुँदी नयाँ आकाश अनि नयाँ पृथ्वी देखाएको कुरा हामी देख्छौँ, नयाँ यरुशलेम देखाएको कुरा हामी देख्छौँ। यद्यपि उनी पीडामा थिए, परमेश्वरले नयाँ नयाँ कुराहरू देखाउनु भयो, नयाँ नयाँ पाठहरू सिकाएका हामी देख्छौँ, नयाँ नयाँ कुराहरू परमेश्वरले देखाउँदा कस्तो मजा आयो होला। तपाईँ र म पनि छौँ यस्तो अवस्थामा हो। आज परमेश्वरले तपाईँ र मलाई पनि यो नयाँ कुरा दिन चाहिरहनु भएको छ, नयाँ अनुभवमा परमेश्वरले तपाईँ र मलाई लान चाहिराखेको छ, आज नयाँ कुरा देखाउन चाहिराखेको छ। अब यो 7वटा कुरालाई त हामी स्टडी गरेर कहिले पनि सक्दैनौँ, बहुत लामो स्टडी हुन्छ। र म आज तपाईँहरूको बिचमा एउटै विषयलाई हामी हेर्नेछौँ। त्यो विषय चाहिँ के छ भन्दा हुँदी परमेश्वरले तपाईँ र मलाई लकडाउनमा राखिकन प्रभुको दास योहनालाई चाहिँ मण्डलीको अवस्था परमेश्वरले देखाउन चाहिराखेको छ। तपाईँ र मेरो भित्री मण्डलीको अवस्था कस्तो छ हो। हामी सेवा गरिराखेका छौँ, आज हामी प्रचार गरिराखेका छौँ, हामी विभिन्न प्रकारका एक्टिभिटिजहरू हामीले गरिराखेका छौँ, सबैलाई तपाईँ र मैले देखाइराखेका छौँ। तर तपाईँ र मेरो मण्डलीको अवस्था कस्तो छ यो कुरो चाहिँ तपाईँ र मैले देखेको चाहना गर्नुहुन्छ परमेश्वरले, बुझेको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको वचन बाइबलमा 7वटा मण्डलीको विषयमा प्रकाशित वाक्यमा हामी छौँ। र अहिलेको जुन चाहिँ मण्डली छ यो मण्डली चाहिँ लाओदिकियाको मण्डली भनिकन भनिन्दछ। र अघि तपाईँ र मैले यो कुरा हामी प्रकाशित वाक्य किताब 3 अध्यायको 14 देखि हामीले पढ्यौँ। र अहिलेको मण्डली चाहिँ लाओदिकियाको मण्डलीको युग हो भनिकन आज भन्दछ। कतै तपाईँ र मेरो मण्डली पनि साँच्चै यस्तै लाओदिकियाको मण्डलीमा भएका प्रभुको जनहरू जस्तो हामी छैनौँ, लाओदिकियाकै मण्डली जस्तो तपाईँ र म छैनौँ। र अब हामी थोरै समय लाओदिकियाको मण्डली चाहिँ कस्तो खालको मण्डली थियो र आज परमेश्वरले तपाईँ र मेरो त्यस्तै खालको मण्डली छन् भने तपाईँ र मलाई परमेश्वरले पश्चातापको आह्वान गरिरहनु भएको छ। र आज तपाईँ र म लाओदिकियाको मण्डलीबाट हामी केही कुरा हामी हेर्नेछौँ र हामी प्रार्थनामा हामी जानेछौँ। अघि हामीले पढ्यौँ प्रकाशित वाक्य किताब 3 अध्यायको जब हामीले कति पढ्यौँ भाइ 14 देखि लिएर 19 पदसम्म पढ्यौँ। त्यस जग्गामा चाहिँ लाओदिकियामा भएका मण्डलीलाई परमेश्वरको आत्माद्वारा प्रेरणा पाइकन हामी भन्न सक्छौँ प्रभुको दासले एउटा पत्र यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। यो जुन चाहिँ लाओदिकिया भन्ने जुन चाहिँ नाम छ यो लाओदिकिया चाहिँ कस्तो भाइ यसरी मलाई त प्रोनाउन्स राम्रो लाओडेसिया भनेको नाम, मेरो प्रोनाउन्सिएसन अलिक गलत हुन्छ। कस्तो लाओडेसिया जुन चाहिँ छ यो चाहिँ एउटा जग्गा अथवा सहरको नाम रहेछ। अनि यो जुन चाहिँ लाओडेसिया भन्ने जुन चाहिँ सहर छ यो जुन चाहिँ सहरलाई चाहिँ एकजना राजा रहेछ, जुन चाहिँ राजाको नाम चाहिँ एन्टियोकस भन्ने एकजना राजा पाइन्छ, जसले चाहिँ 253 BC मा चाहिँ उसले आफ्नो स्वास्नीको नाममा यो सहर बनाएको रहेछ। अनि यो सहर चाहिँ अति सुन्दर थियो भनिकन बताउँदछ इतिहासले, अति मनोहर थियो भनिकन इतिहासले बताउँदछ। अनि यो सहर चाहिँ अति नै दामी थियो, अति नै सुरक्षित थियो भनिकन इतिहासले बताउँदछ। अनि यद्यपि यो सहर दामी भए तापनि, यो सहर अति सुन्दर भए तापनि, यो सहर यति नै मन भाउन मनलाई खिच्ने भए तापनि यो सहरको एउटा समस्या चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो सहरमा चाहिँ पानीको मुहान थिएन रहेछ।
अनि यो सहरकोदेखि लगभग 10 किलोमिटर टाढोमा गएर एउटा तातो पानी रहेछ, जुन जग्गाबाट चाहिँ पानी लिएर आइकन यहाँका मान्छेले सर्भाइभ गर्नुपर्ने। यद्यपि यो जग्गामा पानीको दुःख भए तापनि, पानीको क्राइसिस भए तापनि, तर यो जुन चाहिँ लाओडिकिया भन्ने जुन चाहिँ सहर छ, यो सहर चाहिँ 3वटा कुरामा चाहिँ फेमस थियो रहेछ। त्यो समयमा 3वटा कुरामा चाहिँ फेमस थियो भनिकन प्रभुको वचनले भन्दछ, वा माफ गर्नुहोस् इतिहासले भन्दछ। सबैभन्दा पहिलो कुरा चाहिँ यो सहर चाहिँ के कुरोमा फेमस रहेछ भन्दा हुँदी चाहिँ पहिलो कुरो चाहिँ फाइनेन्सको सम्बन्धमा अथवा अर्थव्यवस्थाको सम्बन्धमा यो सहर चाहिँ अति नै फेमस थियो भनिकन बताउँदछ। त्यो बेलामा चाहिँ यो जग्गामा चाहिँ वर्ल्ड ब्याङ्क थियो रहेछ, जुन ब्याङ्कमा चाहिँ विश्वभरिका मान्छेले पैसा जम्मा गर्थ्यो, जसले गर्दाखेरि चाहिँ यो सहर, यो जग्गा चाहिँ अति नै धनी जग्गा थियो फाइनेन्सको सम्बन्धमा। जसरी अहिलेका यी दिनहरूमा ठुल्ठुला मान्छेहरूले पैसा जम्मा गर्छन् स्विस ब्याङ्कमा, जसले गर्दा चाहिँ स्विजरल्यान्ड चाहिँ के कुरोमा चाहिँ फेमस छ भन्दा हुँदी स्विस ब्याङ्कको सम्बन्धमा अति नै फेमस छ। त्यही प्रकारले यो समयमा पनि आज अर्थव्यवस्थाको कारणले गर्दा हुँदी आज एकदमै पैसा रुपियाँ प्रशस्ति धनी भएकोले यो जग्गा चाहिँ फेमस थियो रहेछ, पहिलो कुरा। दोस्रो कुरो चाहिँ यो जग्गा चाहिँ के कारण चाहिँ फेमस रहेछ भन्दा हुँदी चाहिँ हामी इतिहासमा हामी पाउँछौँ फेसनको कुराहरूमा यो जग्गा चाहिँ अति नै फेमस थियो रहेछ। फेसनको कुराहरूमा, वस्त्रको सम्बन्धमा यो जग्गामा चाहिँ विशेष गरिकन कालो ऊन हुने भेडाहरू पाइन्थ्यो रहेछ, कालो भुत्ला भएको भेडा पाइन्थ्यो रहेछ। र मान्छेहरूले चाहिँ आज त्यो जुन चाहिँ भेडाको ऊनलाई काटिकन सुन्दर सुन्दर ज्याकेटहरू, सुन्दर सुन्दर वस्त्रहरू बनाइकन सारा विश्वभरि एक्सपोर्ट गर्ने, सारा विश्वभरि पठाउने, जसले गर्दा हुँदी चाहिँ यो जग्गाको मान्छेहरू अति नै धनी थियो। कारण किन भन्दा हुँदी त्यही जग्गामा मात्रै त्यो भेडाहरू, कालो ऊन भएको भेडाहरू चाहिँ पाइनेको खण्डमा मान्छेहरूले त्यसको व्यापार गर्थ्यो, जसले गर्दा हुँदी यो जग्गा फेमस थियो रहेछ फेसनहरूको कुरा, फेसनको सम्बन्धमा। यो भयो दोस्रो। अनि तेस्रो चाहिँ यो जग्गा चाहिँ के कारणले चाहिँ फेसन एकदमै अति नै फेमस रहेछ भन्दा हुँदी तेस्रो चाहिँ हस्पिटलको सम्बन्धमा, मेडिकलको सम्बन्धमा। विशेष गरिकन यो जग्गामा चाहिँ यो लाओडिकिया भन्ने ठाउँमा चाहिँ एउटा रुख पाइन्दथ्यो रहेछ। अनि त्यो रुखबाट चाहिँ एक प्रकारको चोप निस्किन्थ्यो रहेछ, जुन चाहिँ चोपलाई निकालेर आँखा पाकेमा, आँखामा कुनै बिमार भएमा त्यहाँ मजाले लाउँदाखेरि चाहिँ छङ्गै आँखा देख्ने, स्वास्थ्य हुने, जसले गर्दा हुँदी चाहिँ त्यस जग्गामा चाहिँ एउटा आँखाको एउटा हस्पिटल रहेछ, आँखाको एउटा मेडिकल कलेज रहेछ, जसले गर्दाखेरि चाहिँ यो जग्गा चाहिँ फेमस थियो भनिकन इतिहासमा हामी पाउँछौँ। चट्टै ठिक हुने अनि मेडिकल कलेज भएको खण्डमा यो जग्गा चाहिँ फेमस थियो भनिकन आज बताउँदछ। कारण त्यस जग्गामा यो रुखको चोपको ट्याब्लेट पाइँदो रहेछ, त्यो ट्याब्लेट खाँदा त्यो ट्याब्लेटलाई एकदमै मसिनो पारिकन पानीमा लगाएर आँखामा लाउँदाखेरि चट्टै भइहाल्ने। अनि यो 3वटा कुराले फेमस थियो भनिकन बताउँदछ इतिहासले। तर परमेश्वरको वचनले भन्छ, भाइ पढ्नुपर्छ अहिले, हो कति भाग्यमानी मान्छेहरू रहेछ यो जग्गामा बस्ने, एउटा फेमस जग्गामा बसेको छ, फाइनेन्स अर्थव्यवस्थाको सम्बन्धमा स्ट्रङ छ, फेसनको सम्बन्धमा उनीहरू यति भयङ्कर छ, धनी छन् उनीहरू, हस्पिटल छ उसको वरिपरि। तर परमेश्वरको वचनले तिनैवटा कुरामा फेल गरिदिएको छ। तिमीहरू नाङ्गो छौ भनिकन बाइबलमा लेखिएको छ, तिमीहरू अन्धा छौ भनिकन प्रभुको वचनमा लेखिएको छ, तिमीहरू गरिब छौ भनिकन लेखिएको छ। कस्तो उल्टा कुरा! पैसा भएको ठाउँमा उनीहरू छ, वस्त्र भएको ठाउँमा उनीहरू छ, हस्पिटल भएको ठाउँमा उनीहरू छन्। तर प्रभुको वचनमा के लेखेको छ भाइ? दया गरी पढ्नुहोस् त। तिमीहरू अन्धा छौ, तिमीहरू नाङ्गो छौ भनिकन बताएको छ। पढ्नुहोस् भाइ दया गरिकन। किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन। तिमी अभागी, दयनीय, कंगाल, अन्धा र नाङ्गा छौ। हेर्नुहोस् त कसरी यो भयो। हुनसक्छ तपाईँ र म पनि फेमस जग्गामा आज बसिराखेका छौँ, हामीमा प्रशस्ति पैसाहरू छ, हामीमा प्रशस्ति वस्त्रहरू छ, दामी दामी मेडिकल कलेजहरू भएको वरिपरि तपाईँ र म बसिराखेका छौँ। तर परमेश्वरले भनिराखेको छ तपाईँ र म अन्धा छौँ। परमेश्वरले भनिरहनु भएको छ तपाईँ र म एकदमै गङ्गाल छौँ भनिकन भन्दछ।
त कसरी यो मण्डली यस्तो भयो, यस्तो धनी जग्गामा बस्दा बस्दै कसरी गरिब भयो, यस्तो वस्त्र भएको ठाउँमा बस्दा कसरी नाङ्गो भयो। परमेश्वरको वचन बाइबलमा हामी थुप्रै कारणहरू हामी देख्छौँ र एउटा कारणलाई हामी हेरौँ, प्रभुको वचनमा लेखेको छ, तिमीहरू चाहिँ तितो न कस्तो अरे तातो न चिसो भएकोले। भाइ पढ्नुहोस् दया गरिकन। तिम्रो कामहरू म जान्दछु, तिमी न न चिसो छौ न तातो छौ, तिमी चिसा अथवा ताता भएका भए हुन्थ्यो। भएको भए हुन्थ्यो त। अन्त यसरी तिमी न चिसा छौ न तातो छौ, मन ताता भएका हुनाले मन तातो भएकोले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। कस्तो शब्द हो यो तितो, माइ गॉड, थुकिदिनेछु। तिमी तातो न चिसो छौ, तितो एकदमै तातो न चिसो, थुकिदिन्छु। कस्तो अप्रिय शब्द, कति तितो शब्द प्रभुले यस जग्गामा प्रयोग गरिराखेको छ। के तपाईँ र म आज परमेश्वरले तपाईँ र मलाई लकडाउनमा राखिकन परमेश्वरले तपाईँ र मलाई यही कुरो सिकाउन चाहिराखेको छ कि तपाईँ र म पनि लाउदिकियाको मण्डलीमा भएका विश्वासी सर तातो न चिसो तपाईँ र म छैनौँ। परमेश्वरको वचन बाइबलमा मैले पढ्दै जाँदा हुँदी तपाईँ र म तातो न चिसो विश्वासी हौँ कि होइनौँ भन्ने कुरो कसरी थाहा गर्ने। परमेश्वरको वचन बाइबलमा 4वटा चिन्ह रहेछ, 4वटा मार्क्स रहेछ, 4वटा दाग रहेछ कि तपाईँ र म चिसो छौँ कि तातो छौँ। आफूले आफूलाई थाहै हुँदैन र हामी यो सर हामी हेरिकन हामी वचनलाई अन्त हामी गर्नेछौँ। सबैभन्दा पहिलो दाग, तपाईँ र म तातो र चिसो विश्वासी हौँ कि होइनौँ। तपाईँ र मेरो मण्डली लाउदिकियाको मण्डली जस्तो तातो न चिसो मण्डली हौँ कि होइनौँ। पहिलो चिन्ह, पहिलो दाग चाहिँ के अरे भन्दा हुँदी चाहिँ नि, परमेश्वरसँग भन्दा पनि अरू कामहरू गर्नुमा तपाईँ र मलाई चाहिँ बढी आनन्द लाग्ने। पहिलो दाग, परमेश्वरसँग समय बिताउनुमा आनन्दित हुनुपर्नेमा अरू कामहरू गर्नुमा हामीलाई आनन्द लाग्ने, रमाइलो लाग्ने, यो चाहिँ पहिलो दाग रहेछ। तपाईँ र मेरो हामी चाहिँ तातो न चिसो विश्वासी हौँ भनिकन यो कुरा हामी उदाहरणसहित हामी देख्छौँ, जसको सम्बन्धमा लुकाको किताब 10 अध्यायमा 38-39 एकजना परिवार छ जसको आमा र बुबा कोही पनि छैन, तर यस परिवारले परमेश्वरलाई घरमा स्थान दिएको हामी देख्छौँ। त्यस घरमा एकजना छोरा मान्छे छ जसको नाम हो लाजरस, छोरी मान्छे छ मार्था अनि मरियम भनिकन लेखिएको छ। तर दिदी मार्थाले चाहिँ परमेश्वरलाई के गरे अरे, वेलकम गर्यो भनिकन लेखेको छ। भाइ पढ्नुहोस् 10 अध्यायको 38 अब यस्तो भयो उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नु भयो। हजुर। अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। 39 पढ्नुहोस्। अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। हजुर। तिनले पनि येशूका पाउनेर बसेर उहाँको वचन सुनिन्। हेर्नुहोस्, सबैभन्दा पहिलो कुरो तातो न चिसो विश्वासीको दागको विषयमा कुरा गरिराखेको छु, चिन्हको विषयमा कुरा गरिराखेको छु। परमेश्वरको चरणमा भन्दा पनि बढी आनन्द चाहिँ अरू कुरोमा लाग्नु चाहिँ पहिलो तातो न चिसो विश्वासी भएको पहिलो चिन्ह हो। यस जग्गामा मार्था भन्ने एकजना स्त्री छ जसले परमेश्वरलाई घरमा बोलाएको छ, तर उसको आनन्द चाहिँ प्रभुको पाउमा हुनुपर्नेमा, प्रभुको पाउमा बसेर परमेश्वरको वचन सुन्नु पर्नेमा उसको बहिनी जस्तो, तर उसको आनन्द चाहिँ कामहरू बढी गर्नुमा छ। उसको आनन्द चाहिँ फिजिकल एक्टिभिटिजमा लागेको कुरा हामी देख्छौँ, जसले गर्दा हुँदै परमेश्वरबाट उसले भनाइ खाएको कुरा हामी देख्छौँ। ऊ व्याकुल भएको कुरा हामी देख्छौँ परमेश्वरको वचनमा। उनी निराश भएको कुरा आज हामी देख्छौँ, जसले गर्दा हुँदी आफूले आफूलाई त डिस्टर्ब गरिराखेको छ, आफूले आफूलाई त अति धेरै डिस्टर्बेन्स गरिराखेको छ, आफ्नो बहिनीलाई पनि हल्लाएको कुरा हामी देख्छौँ परमेश्वरको वचनमा। यसैले आज तपाईँ र मलाई केमा बढी आनन्द लागेको छ? प्रार्थनामा तपाईँ र मलाई बढी आनन्द लागेको छ कि अन्य कुराहरूमा? परमेश्वरको चरण, बाइबल पढ्नु, प्रार्थना गर्नुमा तपाईँ र मलाई आनन्द लाग्नु पर्नेमा मोबाइल खेल्नुमा तपाईँ र मलाई बढी आनन्द लाग्छ। जवानहरू मोबाइलमा भिडियो गेमहरू खेल्नुमा तपाईँ र म बडो आनन्दित बन्छौँ भने तपाईँ र म तातो न चिसो विश्वासी हौँ। समयको कमी भएकोले म गहिरिँदै जान सक्दिनँ। अब हामी यति नै पहिलो कुरा हामी हेरौँ, आफूले आफूलाई जाँचौँ, तपाईँ र म तातो न चिसो विश्वासी छौँ कि छैनौँ। प्रभुमा तपाईँलाई आनन्द लागेको छैन भने, सङ्गतिमा तपाईँ र मलाई आनन्द लागेको छैन भने तपाईँ र म तातो न चिसो विश्वासी हौँ। यो पहिलो चिन्ह। दोस्रो चाहिँ तातो न चिसो विश्वासीको दोस्रो चिन्ह चाहिँ के रहेछ भन्दा हुँदी परमेश्वरको काम गर्नु, परमेश्वरको सेवा गर्नु चाहिँ आफूलाई भार लाग्नु, एकदमै परमेश्वरको काम गर्नुमा आनन्द नलाग्नु, आफूलाई भार लाग्नु।
नगर्नु परे पनि हुन्थ्यो, वाक्कै लाग्दो। यो कुरो पनि हामी उदाहरणसहित हामी हेर्न सक्छौँ। यो कुरो चाहिँ हामी लुकाको किताब 15 अध्यायमा हामी पाउँछौँ। यो चाहिँ उडौ पुत्रको दाजुको विषयमा छ। दयगरी पढ्नुहोस् भाइ, लुकाको किताब 15 अध्यायको तपाईँ र मैले कहाँ पढ्नुपर्छ भने नि 28 अनि 29 पदलाई पढिदिनुहोस् दया गरिकन। अनि उनी रिसायो र भित्र पस्न मानेनन्। यसकारण उसका बाबुले बाहिर निस्केर उसलाई मनाउन थाले। अनि उसले जवाब दिँदै आफ्ना बाबुलाई भन्यो, हेर्नुहोस् यत्रो सालदेखि मैले तपाईँको सेवा गरिराखेको छु र तपाईँको तपाईँको आज्ञा कहिल्यै भङ्ग गरेको पनि छुइनँ। तर पनि मेरो साथीहरूसित आनन्द मनाउनका निम्ति तपाईले मलाई एउटा बाख्राको पाठो धरी दिनु। हेर्नुहोस् त, पिताको घरभित्र छ तर पनि ब्याकस्लाइड छ। परमेश्वरको पिताको घर, प्रभुको घरमा छ तर उनी ब्याकस्लाइड छ। पिताको काम चाहिँ आफ्नो बाउको कामलाई चाहिँ भार सम्झेको छ। कहिलेदेखि काम गरेको मैले, यो चाहिँ तातो न चिसो विश्वासी हो। यसैले परमेश्वरले म थुकिदिन्छु भनिरहनु भएको छ। जब पनि उनी तातो न चिसो विश्वासी बनेर घरमा बसिराखेको छ, एउटा भित्रै ब्याकस्लाइड भएर बसिराखेको छ, उसले आफ्नो जिन्दगीमा यो प्रकारको चालले, यो प्रकारको जीवनले उसले आफ्नो जिन्दगीबाट पिताको 6 वटा कुरालाई डिनाई, रिफ्युज गरिदिएको कुरा हामी पाउँछौँ। एकदमै पन्स्याइदिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। तपाईँ र म पनि यदि तातो न चिसो विश्वासी छौँ भने, परमेश्वरको काम गर्नु तपाईँ र मलाई भार लाग्दैछ भने, सौभाग्य लागेका छैनन् भने, तपाईँ र मैले पनि पिताको 6 वटा कुरालाई तपाईँ र मैले तिरस्कार गरिराखेका छौँ। त्यो 6 वटा कुरा चाहिँ के रहेछ? आउनुहोस् भाइ, दया गरिकन हामी पढ्छौँ। सबैभन्दा पहिलो कुरा चाहिँ, तपाईँ र म तातो न चिसो विश्वासी छौँ भने यो उडौ पुत्रको दाजु जस्तो तपाईँ र मैले चाहिँ पिताको भित्री हृदयको एक प्रकारको इमोसनल रिक्वेस्टलाई तपाईँ र मैले तिरस्कार गरेर डिनाई गरिदिइराखेका हुन्छौँ। 28 पदमा लेखिएको छ, दयगरी पढ्नुहोस्। अनि उनी रिसायो र भित्र पस्न मन गरेनन्। यसकारण उसका बाबुले बाहिर निस्केर उसलाई मनाउन थाले। हेर्नुहोस् त, हेर्नुहोस् यस जग्गामा भनिराखेको छ, छोरा तिम्रो भाइ फर्केर आएको छ, किन तिमी आरिस गर्छौ? किन तिमी मन तातो भएर बस्छौ? तिमी हेर त, तातिहाल न तिमी, तातिहाल, किन यस्तो गर्छौ? म रिक्वेस्ट गर्छु, हेर आज नोकरहरू खुसी मनाइराखेको छ, तिम्रो आमा पनि खुसी मनाइराखेको छ, गोठालाहरू खुसी मनाइराखेको छ, तिमी भित्र आऊ न छोरा, खुसी हो न, तिम्रो भाइ फर्केर आएको छ। म हम्बली रिक्वेस्ट गर्छु आज तिमीलाई। तर पिताको रिक्वेस्टलाई चाहिँ उसले के गरिराखेको छ? डिनाई गरिदिएको कुरा हामी देख्छौँ। तपाईँ र म जब तातो र चिसो विश्वासी हुन्छौँ नि, तपाईँ र मैले पनि पिताको भित्री इमोसनल रिक्वेस्टलाई पनि तपाईँ र मैले रिफ्युज गरिदिइराखेका हुन्छौँ। पहिलो कुरा। दोस्रो, उसले के गरे अरे भन्दा हुँदी 31 पदमा लेखेको छ, दयगरी पढ्नुहोस्। दोस्रो गरेको कुरा, अनि उनले उसलाई भने, छोरा तिमी त सधैँ मसँगै छौ, तिमी त मसँग सधैँ छौ त, र जति मेरा छन् ती सबै तिम्रा हुन्। परमेश्वर पिताको प्रतिज्ञालाई भनिकन भन्दा छ, यसले डिनाई गरिरहेको छ। छोरा सबै कुरो तिम्रै हो त, अन्त सबै कुरो तिम्रै छ त, तर यो प्रतिज्ञालाई पनि उसले पन्साएको कुरा हामी देख्छौँ, तिरस्कार गरेको कुरा हामी देख्छौँ। जब तपाईँ र म मनतातो विश्वासी हुन्छौँ नि, पिताको रिक्वेस्टलाई तपाईँ र मैले डिनाई गर्छौँ, जब तपाईँ र म मनतातो विश्वासी हुन्छौँ, परमेश्वरको प्रतिज्ञालाई तपाईँ र मैले फ्याँकिदिन्छौँ, त्यति मात्रै नभएर हामी अझै परमेश्वरको वचनमा हामी पाउँछौँ। तेस्रो कुरा चाहिँ, पिताको खुसी नै आफ्नो खुसी बनाउन नसकेको हामी देख्छौँ। यति खुसी छ भाइ फर्केर आएकोले, कान्छो छोरा फर्केर आएको यति खुसी छ, तर यो छोरा खुसी हुन सकेको छैन। पिताको खुसीमा उनी सहमति हुन सकेको छैन। मन तातो विश्वासी चाहिँ कहिले पनि पिताको खुसीमा उनी खुसी हुँदैन, मण्डलीको खुसीमा उनी खुसी हुन सक्दैन। यो भयो तेस्रो कुरा। चौथो कुरा हामी 32 अध्यायमा पाउँछौँ, पिताको भित्री माया जो आफ्नो भाइप्रति छ त्यसलाई पनि उसले तिरस्कार गरिदिएको कुरा हामी पाउँछौँ। तपाईँले घरमा गएर पढ्नुहोस्, 32 अध्यायमा लेखिएको छ। पाँचौं कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ, उसले आफ्नो पितालाई रेस्पेक्ट गरिराखेको छैन, यति धेरै बेइज्जत गरेको कुरा हामी देख्छौँ मान्छेको ठाउँमा। छठौं कुरा चाहिँ हामी परमेश्वरको वचनमा पाउँछौँ, पिताको हृदयभित्रको प्रेम र मायालाई च्याप्चुप
चुत पार्नु खोजेको कुरा हामी देख्छौँ। आफ्नो भाइप्रतिको मायालाई च्यातिदिनु खोजेको हामी देख्छौँ। यो 6वटा कुरा तपाईँ र मैले गर्न सक्छौँ जब तपाईँ र म मन तातो विश्वासी तपाईँ र म बन्छौँ। यो चाहिँ दोस्रो दाग हो। पिताको काम, प्रभुको घरको काममा चाहिँ भार लाग्नु नगरी हुँदैन, के गर्नुपर्ने यो भयो। यो चाहिँ दोस्रो चिन्ह। तेस्रो चिन्ह चाहिँ के रहेछ भन्दा हुँदी परमेश्वरको वचनमा लेखिएको छ, डबल माइन्डेड भनिकन प्रभुको वचनमा लेखिएको छ। यो कुरा हामी याकुबको किताब 1 अध्यायको 6 पदमा लेखिएको छ कि दुई चित्ते मान्छे चाहिँ सबै कुरोमा अनस्टेबल हुन्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। तपाईँ र म यदि डबल मनको छौँ भने, डबल माइन्डेड छौँ भने तपाईँ र म चाहिँ मनतातो विश्वासी हौँ। डबल माइन्डेडलाई चाहिँ यस्तो थुप्रै प्रभुको दासहरूले यस्तो प्रकारले एक्सप्लेन गरेको रहेछ। दुई चित्ते हुनु चाहिँ आज दुई जिब्रे हुनु भनिकन भनेको रहेछ, दुईवटा जिब्रो। डबल मनको हुनु भन्ने कुरो चाहिँ दुईटा फेस, मण्डलीमा एउटा फेस, मण्डलीदेखि बाहिर अर्को फेस। अनि डबल मन हुनु भनेको कुरा चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ डबल लाइफ, मण्डलीमा एउटा लाइफ, मण्डलीदेखि बाहिर अर्को लाइफ। तपाईँ र मैले यस्तो जीवन त जिराखेका छैनौँ। हामी मनतातो विश्वासी हौँ। दुई जिब्रे, आज दुईवटा लाइफ जिउने, आज दुई प्रकारको जीवन जिउने, यस्तो प्रकारको दुई प्रकारको फेस तपाईँ र मेरो छैनौँ। तपाईँ र म मनतातो विश्वासी हौँ। यसै कारण प्रभुले भन्नुहुन्छ, दयगरी पढ्नुहोस् भाइ, यो हामी कहाँ पाउँछौँ भन्दा हुँदी याकुबको किताब 4 अध्यायको 8 पदमा हुनुपर्छ। ए दुई चित्तेहरू आफ्नो हृदयलाई सफा पारा भनिकन त्यस जग्गामा लेखिएको हुनुपर्छ। पाउनुभयो? परमेश्वरको नजिकमा जाऊ, परमेश्वरको नजिकमा जाऊ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुन्छ। हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार। हे दुई चित्तेहरू हो, आफ्ना हृदयहरू पवित्र पार। कहिलेसम्म यसरी मन तातो भएर बस्छौ, कहिलेसम्म डबल लाइफ जिन्छौ, कसैसम्म डबल टङ जिउँछौ, तिमीले कस्तो प्रकारले दुई चित्ते जीवन तिमीले बिताउँछौ, छिटो गर भनिकन बताइराखेको छ। अन्तिम कुरा, तातो न चिसो विश्वासीको चौथो दाग चाहिँ के रहेछ भन्दा हुँदी लगातार प्रार्थना नगर्ने। जब उसको जिन्दगीमा सङ्कष्ट आउँछ, दुःख आउँछ, त्यति बेला मात्रै प्रार्थना गर्ने। परमेश्वरको वचनमा लेखेको छ तपाईँ र मैले लगातार प्रार्थना गर्नुपर्छ। तपाईँ र मेरो प्रार्थना रोकिनु हुँदैन। जुन तपाईँहरूले गरिरहनु भएको छ मलाई गर्व छ। र यो प्रार्थना चाहिँ दुःखको बेलामा मात्रै होइन, सुखमा पनि गर्नुपर्छ। कारण यो प्रार्थना तपाईँ र मेरो सेवा हो। हामीले अस्ति नै हेरिसकेका छौँ। प्रार्थना भन्ने कुरो तपाईँ र मेरो भार हो भनिकन हामीले हेरिसकेका छौँ। र तपाईँ र मैले लगातार प्रार्थना गर्नुपर्छ। तर मनतातो विश्वासीको चिन्ह चाहिँ लगातार प्रार्थना तपाईँ र म गर्दैनौँ। कोही बेला यसो प्रार्थना गरी तपाईँले जब दुःख आउँछ, परिस्थिति आउँछ, त्यति बेला मात्रै हामी प्रार्थना गर्छौँ। यस्तो काम चल्दैन। बाइबलमा हामी एउटा प्रभुको दास हामी देख्छौँ, जीवनभरसम्म प्रभुले उसलाई यति आदर दिएको थियो, उसले न आफ्नो इज्जत राख्यो, न परमेश्वरको इज्जत उनी राखे, जसको नाम हो स्यामसोन। उसले प्रार्थना गरेको कुरा त हामी पाउँदैनौँ। जब पनि उसको जीवनमा सङ्कष्ट आयो, त्यति बेला प्रार्थना गरी टोपालेको हामी देख्छौँ, तर त्यो प्रार्थनाको उत्तर पाएन। किन भन्दा हुँदी ऊ मनतातो विश्वासी भएको थियो। बाहेक पढ्नुहोस् दया गरिकन 16 अध्यायको 28, 29, 30 मा हुनुपर्छ। दया गरी पढ्नुहोस्। अनि सिमसोनले परमप्रभुलाई पुकारे भने, हे प्रभु यहोवा, म तपाईँलाई बिन्ती गर्छु, मलाई सम्झिनुहोस्, बिन्ती गर्छु, म तपाईँलाई बिन्ती गर्छु। हे परमेश्वर, एकपल्ट मात्र मलाई शक्ति दिनुहोस् र एकचोटि म यी फलिस्तीहरूबाट मेरा दुई आँखाको बदला लिन सकोस्। हेर्नुहोस् त, सङ्कष्टको समयमा, परिस्थितिहरूको बीचमा, आज ऊ कैदी भएको बेलामा, दुःखको बेलामा मात्रै प्रार्थना गरेको कुरा हामी देख्छौँ। तर यस प्रार्थनाको उत्तर पाएन। पछि भन्छ, मलाई परिस्थितिको बीचमै मर्न दिनुहोस्। तपाईँ र मैले हेऱ्यौँ मनतातो विश्वासीको 4वटा दागहरू। तपाईँ र मेरो जिन्दगीमा यो 4वटा दागहरूमध्ये एउटा छन् भने पनि हामी मनतातो विश्वासी हौँ। र प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई लकडाउनमा राखिकन तिम्रो अवस्था देखाउन चाहिराखेको छु। कतै तिम्रो अवस्था पनि मनतातो लाउदेकियाको मण्डली जस्तो छैन। आफूलाई जाँच, हामी आफूलाई जाँचौँ, अरूलाई जाँच्ने समय छैन। र तपाईँ र म पश्चातापी बनाऊ र यही प्रकारले प्रार्थना गरौँ, प्रभु मलाई जाँच्नुहोस्, मेरो दुई मन छ, मलाई सहायता गर्नुहोस्, म पवित्र बनाउँछु। तपाईँको काम मलाई साँच्चै भार लागिराखेको छ। हो, तपाईँको चरणमा बस्नु त्यति आनन्द आउँदैन, फेसबुकहरूमा बस्नु मलाई धेरै मनपर्छ। यसरी तपाईँ र मैले प्रार्थना गरौँ। र अन्तिम चिन्ह दामी छ, प्रार्थना कन्टिन्यू नगर्ने।
हामीले गर्नुपर्छ लगातार प्रार्थना, होइन भने तपाईँ र म मनतातो विश्वासी हौँ। परमेश्वरले यस वचनमा आशिष दिएको होस् र हामीसँग बात गर्नुभएको छ, यस अनुसार तपाईँ र मैले प्रार्थना गरौँ। प्रभुले छोटो विचारमा भरपूर आशिष दिएको होस्।